नमस्कार, नाइस समाचारमा स्वागत छ। म एमडी मगर। सुरु गरौँ प्रमुख समाचार शीर्षकहरूबाट। भारतले नेपाली भूमिमा एकतर्फी सडक बनाएको विषयले सिङ्गो नेपाल तरङ्गित, जनस्तरबाटै विरोध, परराष्ट्र मन्त्रीलाई स्पष्टीकरण सोध्ने संसदीय समितिको तयारी। नेपालमा कोरोना संक्रमितको सङ्ख्या बढेको बढै, सातामा थप 7 जनामा कोरोना भेटिएसँगै कुल संक्रमितको सङ्ख्या 109 पुग्यो। पूर्वी नेपालको काकाडभिट्टा नाका 1 महिनापछि खुल्यो, मालवाहक गाडी भित्रिए, नाका खुलेसँगै कोरोना संक्रमणको जोखिम पनि बढ्यो। ब्राजिलको अमेजन जङ्गलमा अत्याधिक वन फडानी, राष्ट्रपतिले नै अवैध गतिविधिलाई बढावा दिएको आरोप। र मेसी सहित बार्सिलोनाका खेलाडीहरू नियमित प्रशिक्षणमा फर्किए, कोरोनाबाट अति प्रभावित मध्येको स्पेनमा लकडाउन खुकुलो पारियो। सर्भर जोड्ने बाटो बनाएको विरोधमा प्रदर्शनमा उत्रिएका 36 जना युवा विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। लकडाउन उल्लङ्घन गरेको भन्दै प्रहरीले सत्तारूढ दल नेकपा निकट विद्यार्थीसहित 36 जनालाई माइतीघर र लैनचौरबाट नियन्त्रणमा लिएको हो। माइतीघर मण्डलामा भारतले नेपाली भूमिमा बाटो बनाएको तथा नेपाल सरकार मौन रहेको विरोधमा प्रदर्शन गरेका हुन्। यसअघि अनिराज सबिको नेतृत्वमा प्रदर्शन र घेराउ गर्न गएका 20 भन्दा बढी विद्यार्थीलाई भूगर्भ विभाग नजिकैबाट प्रहरीले पक्राउ गरेको हो। भारतले नेपाली भूमि कालापानी लिपुलेक हुँदै चीनको तिब्बत स्थित धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग शुक्रबारबाट सञ्चालनमा ल्याएको हो। नेपाली पक्षसँग कुनै सल्लाह नगरी एकतर्फी रूपमा निर्माण गरिएको उक्त सडक शुक्रबार भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेका थिए। नेपाली भूमिमा कुनै पनि गतिविधि नगर्न भारत सरकारलाई आग्रह गरेको छ। भारतले शुक्रबार नेपाली भूमि लिपुलेक हुँदै मानसरोवर जाने लिङ्क रोडको उद्घाटन गरेपछि सरकारले विज्ञप्ति जारी गर्दै भारत सरकारलाई नेपाली भूमिभित्र कुनै पनि गतिविधि नगर्न आग्रह गरेको हो। परराष्ट्र मन्त्रालयले एकतर्फी सडक सञ्जालले दुई देशबीचको द्विपक्षीय सहमति र दुई देशका प्रधानमन्त्री तहमा भएको समझदारीको पनि उल्लङ्घन भएको जनाएको छ। तिब्बतमा रहेको कैलाश मानसरोवर यात्राका लागि उत्तराखण्ड स्थित धारचुला क्षेत्रको पिथौरागढबाट नेपालको धारचुलाको गुन्जी क्षेत्र हुँदै लिपुलेक पुग्ने लिङ्क रोडको भारतले शुक्रबार उद्घाटन गरेको थियो। यसको नेपालमा विरोध भइरहेको छ। सुगौली सन्धि अनुसार लिम्पियाधुरा कालापानी र लिपुलेक स्थित महाकाली नदीको पूर्व क्षेत्र नेपाली भूभाग भएको प्रष्ट भएको र पछिल्लो पटक भारतले जारी गरेको नक्साका सम्बन्धमा पठाएको कूटनीतिक नोटमा समेत यसलाई उल्लेख गरिएको मन्त्रालयले जनाएको छ। नेपालले सन् 2015मै भारत र चीनलाई लिपुलेकलाई द्विपक्षीय व्यापार मार्गको रूपमा प्रयोग गर्नका लागि नेपालको स्वीकृति अनिवार्य रहेको उल्लेख गरेको कुरा पनि परराष्ट्र मन्त्रालयले स्मरण गराएको छ। भारतले नेपाली भूमि लिपुलेकमा एकतर्फी रूपमा सडक निर्माण सुरु गरेको घटनालाई लिएर सत्ताधारी दल नेकपाका उपल्लो दर्जाका नेताहरू आक्रोशित भएका छन्। उनीहरूले तत्काल प्रधानमन्त्री स्तरीय वार्ता अगाडि बढाउन आवश्यक रहेको बताएका छन्। भारतले नेपाली भूमिमा एकतर्फी निर्माण गरेको सडक शुक्रबार भारतीय रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीमा एक भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेको समाचार प्रकाशित भएपछि नागरिक स्तरमै त्यसको चर्को विरोध भएको छ। यही बेला नेकपाका शीर्ष नेताहरूले भारतको हेपा प्रविधिका कारण नेपालको सार्वभौम सत्तामाथि आक्रमण भएको निष्कर्ष निकालेका हुन्। नेकपा वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालको सुदूरपश्चिम सीमा लिम्पियाधुराबाट सुरु भएको महाकालीको सीमा भएको त्यो सीमामा नेपाल अविचित भएको र नेपाली भूमिमा भारतको अतिक्रमण तुरुन्त हटाउनुपर्ने बताउनुभयो। त्यस्तै नेकपाका अर्का वरिष्ठ नेता माधव कुमार नेपालको अग्रसरतामा आइतबार बिहान संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक बोलाइएको छ। नेता नेपालले यो विषय अति संवेदनशील र गम्भीर रहेकोले यसबारे स्पष्ट हुन पनि संसदीय समितिको बैठक बोलाइएको बताउनुभयो। समिति सदस्यहरूले नेपाल सरकारका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग स्पष्टीकरण मागेको कारण अनिवार्य उपस्थित हुनुपर्ने भनिएको छ।
नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 109 जना पुगेको छ। केन्द्रीय प्रयोगशाला टेकु तथा कोशी अस्पतालमा शनिबार गरिएको PCR परीक्षणमा थप 7 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्केमा 3 जना महिलामा कोरोना भाइरसको सङ्क्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। भुल्केका 18, 45 र 60 वर्षीय महिलामा कोरोना सङ्क्रमण फेला परेको हो। त्यस्तै कपिलवस्तुका 17 वर्षीय 1 र 18 वर्षका 2 गरी 3 पुरुष तथा पर्सा छपकैयाका 62 वर्षका पुरुषमा सङ्क्रमण पाइएको मन्त्रालयले जनाएको छ। कपिलवस्तुका 3 जना सङ्क्रमित मायादेवी गाउँपालिका 1 पकडी स्थित छत्रपाली तीर्थादेवी मावि क्वारेन्टाइनमा बसेका थिए। यता काठमाडौँको सनसिटी अपार्टमेन्टमा बस्ने 52 वर्षीय ती व्यक्तिको पनि PCR रिपोर्ट पोजिटिभ देखिएको छ। पाटन अस्पतालबाट उपचारपछि डिस्चार्ज भएका उनलाई पुनः अस्पताल भर्ना गरिएको छ। प्रवक्ता देवकोटाले शनिबार भेटिएका थप कोरोना सङ्क्रमितको उपचार सुरु गरिसकेको जानकारी दिनुभयो। सम्म कुल PCR-बाट गरिएको परीक्षणहरूको सङ्ख्या 16,309 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएको परीक्षणको सङ्ख्या 55,930 पुगेको छ। गत 24 घण्टामा मात्र थप 1,742 वटा परीक्षणहरू भएका छन्। विभिन्न प्रदेशहरूबाट RDT विधिबाट गरिएका परीक्षणहरूको नतिजाको नमुना सङ्कलन गरिएकाहरूको परीक्षण सङ्ख्या प्राप्त भएको छ। प्रदेश नम्बर 1 मा 7,055, प्रदेश नम्बर 2 मा 5,890, बागमती प्रदेशमा 9,105, गण्डकी प्रदेशमा 6,377, त्यसैगरी प्रदेश नम्बर 5 मा 6,638, कर्णाली प्रदेशमा 6,174 र सुदूरपश्चिम प्रदेशमा 14,691 वटा गरी कुल 55,930 वटा RDT विधिबाट गरिएका परीक्षणको सङ्ख्या पुगेको छ। 109 जना सङ्क्रमितहरू हालसम्म हुनुहुन्छ। सङ्क्रमित बढीसँगै सरकारले मुलुकभर कोरोना परीक्षणको दायरा पनि बढाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाल PCR किट्स प्राप्त रहेको भन्दै कोरोना परीक्षणको दायरा बढाउँदै लगेको जनाएको छ। उता प्युठान जिल्लामा 2 जना RDT टेस्ट गर्दा पोजिटिभ देखिएको छ। प्युठान नगरपालिका 2 स्थित सिद्धार्थ हलको क्वारेन्टाइनमा बसेका 2 जना पुरुषमा RDT पोजिटिभ देखिएको प्युठान नगरपालिकाका स्वास्थ्य संयोजक गोविन्द घिमिरेले बताउनुभयो। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन अझै जारी छ। गत चैत 11 गतेबाट जारी लकडाउन जेठ 5 गतेसम्म तोकिएको छ। यद्यपि लकडाउनका विषयमा त्यसपछि के गर्ने भन्ने विषयमा सरकारले कुनै निर्णय गरेको छैन। लकडाउन जारी रहे पनि निर्माण क्षेत्र र विभिन्न उत्पादनका क्षेत्रहरू भने सुचारू हुन थालेका छन्। सरकारले शुक्रबारदेखि विकास निर्माणका काम, उत्पादनका क्षेत्र, अत्यावश्यक वस्तु ढुवानीका सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेसँगै विभिन्न उद्योग, खाद्यान्नका पसलहरू सञ्चालनमा आएका छन्। बैंकिङ तथा वित्तीय क्षेत्रहरू पनि सञ्चालनमा आउन थालेका छन्। यसैबीच सरकारले भोलिबाट काठमाडौँ उपत्यकाका सरकारी कार्यालयहरू पूर्ववत रूपमा सञ्चालन गर्ने तयारी गरेको छ। लकडाउन जारी रहेको र कतिपय कर्मचारीहरू घर फर्किएकोले सबै कार्यालयहरू सेवा सामान्य हुन भने केही समय लाग्ने देखिन्छ। कोरोना सङ्क्रमण रोकथामका लागि सरकारले गत 11 गतेदेखि लकडाउन घोषणा गरेसँगै धेरै सरकारी कार्यालयहरू बन्द थिए। तर गत बुधबारको मन्त्री परिषद बैठकले बढीमा 1/4 कर्मचारीहरू मार्फत सेवा प्रवाह गर्ने निर्णय गरेसँगै भोलिबाट काठमाडौँ उपत्यकाका अधिकांश सरकारी कार्यालयहरू खुल्न थालेका हुन्। पुरानो आर्थिक वर्षको अन्त्य र नयाँ आर्थिक वर्ष सुरु हुने बेला कार्यालयमा आन्तरिक काम बढी भएकोले कर्मचारीहरूलाई उपस्थित हुन भनिएको छ। शहीद गङ्गालाल हृदयरोग केन्द्र बाँसबारीमा देशभरबाट बिरामी आउँछन्। उपचार गर्न आएका बिरामीलाई सधैँ पिरलो हुन्छ, कहाँ खाने? यो बेला कोरोना महामारीले ससाना होटल व्यवसाय समेत बन्द भएपछि बिरामी तथा कुरुवा थप समस्यामा परेका छन्। त्यही समस्यालाई मध्यनजर गर्दै यति बेला सहयोगी हातहरू जुटिरहेका छन्। सामुदायिक प्रहरी सेवा केन्द्र बाँसबारी लगायतका सहयोगी हातहरूले दुःखमा परेका नागरिकलाई पेटभरि खाना खुवाइरहेका छन्। कोरोना संक्रमण रोकथामका लागि सरकारले लागू गरेको लकडाउनकै बीच उपचार गर्न आएका नागरिकहरूलाई खानाको समस्या परेपछि सामुदायिक प्रहरी सेवा केन्द्रले यसको अगुवाई गरिरहेको छ।
केन्द्रका अध्यक्ष रमेश कुमार खड्काले बाँसबारी अस्पतालमा आएका बिरामी, कुरुवा र अस्पतालका कर्मचारीहरूलाई समेत खाना खान समस्या भएपछि चैत्र 6 गतेदेखि नै यस्तो व्यवस्था गरेको बताउनुभयो। यो हामी सुरुमा चाहिँ गङ्गालाल हस्पिटलमा आउने कुरुवाहरू, बिरामी र केही स्टाफहरू पनि सरसफाइ गार्डहरूलाई पनि अलि सबै ठाउँमा बन्द भयो भएर खानाको चाहिँ नि प्रब्लम भएको उहाँले गुनासो गरे भएर हामीले चाहिँ सुरुमा हामी सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारीहरूले नै पैसा उठाएर यसलाई हामीले सुरुवात गरेका हो। रोल्पाका दलबहादुर घरती मगर उपचारका लागि बिरामी लिएर आउनु भएको छ। उहाँको बिरामी आइसियुमा छ। सामुदायिक प्रहरी सेवा केन्द्रले निःशुल्क खाना खुवाएको थाहा पाएपछि दलबहादुर पनि अहिले दैनिक खाना खान यहीँ पुग्नुहुन्छ। सरकारले गर्न नसकेको काम सामुदायिक प्रहरीले गरेकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। 10 गतेको दिनमा मैले यहाँ सामुदायिक प्रहरी लगायत यहाँका बुद्धिजीवी, यहाँका जानमान बजारका सबै मान्छेहरूले चाहिँ खाना बिरामीका चाहिँ कुरुवाहरू, बिरामी लगायतलाई सेवा गरिराखेको छन् भन्ने मैले सुने। त्यसपछि म यहाँ आएँ, मैले खाना खाएँ, मैले यहाँ सबै चाहिँ मैले यहाँको अवस्था बुझेँ, असाध्यै राम्रो भयो। सायद लाग्छ म त्यति दुर्गम टाढा चाहिँ रोल्पाबाट म 36,000 रुपियाँ भाडा हालेर एम्बुलेन्स रिजर्भ गरेर आएको थिएँ। सामुदायिक प्रहरी केन्द्रका सल्लाहकार कृष्ण थापा मगरले बाँसबारीमा बसोबास गर्ने असहाय व्यक्तिहरूको सामाजिक सुरक्षालाई ध्यान दिएर निरन्तर रूपमा खाना वितरण गरिरहेको बताउनुभयो। यो हाम्रो यो निःशुल्क भोजन कार्यक्रम चाहिँ 2017 साल चैत्र 6 गतेदेखि सुरु गरे हौँ हामीले। त्यसपछि निरन्तर रूपमा हामी आज 22औं दिनमा छौँ आजसम्म आइपुग्दाखेरि, र दैनिक रूपमा हामीले 300 भन्दा बढीलाई खाना खुवाइरहेका छौँ। र यो चाहिँ हामीले यो विशेष गरेर गङ्गालाल न्युरो हस्पिटल र यस बाँसबारी क्षेत्रमा बसोबास गर्ने असहाय व्यक्तिहरू, जो मजदुरहरू, दैनिक ज्यालारी गर्नेहरू, कोठामा बस्नेहरूलाई चाहिँ हामीले चाहिँ निःशुल्क रूपमा बिहान खाना 10 देखि 12 बजीसम्म खाना र बेलुकी चाहिँ निःशुल्क रूपमा चाहिँ रोटी वितरण गरिरहेको छौँ। नेपालको संविधानले सामाजिक सुरक्षालाई नागरिकको मौलिक हकमा राखेको छ, तर सरकारले गरेको राहत वितरण सामाजिक सुरक्षा प्रत्याभूतिका लागि पर्याप्त नभएको आवाज तीव्र रूपमा उठेको छ। केन्द्रका सल्लाहकार थापा मगरले समेत सरकारले दिएको राहत पर्याप्त नभएको गुनासो गर्नुभयो। यस्तै केन्द्रका कोषाध्यक्ष भोन बौद्धीले आर्थिक अवस्था नाजुक भएका निम्नवर्गीय परिवारलाई यति बेला खाना खुवाउन पाउँदा खुसी लागेको बताउनुभयो। सरकारले यो बेला भोका, नाङ्गा, विपन्न र असहायहरूलाई खाना खुवाउनु पर्दथ्यो, तर खुवाउन सकेको छैन। काठमाडौँमा घर भए पनि सबैको आम्दानीको स्रोत गतिलो नभएका कारण हुने खानीहरू नै पीडित भइरहेको अवस्था छ। राहत दिँदा सरकारले पीडित जनताको पहिचान गर्नुपर्ने पीडितहरूको भनाइ छ। सरकारले चाहिँ जनता पहिचान गर्नु पर्यो, आफ्नो कार्यकर्ता पहिचान गरिरहेको छ। अहिले सरकारले कार्यकर्ता पहिचान गरेर कहिले पनि देश उभो लाग्दैन। कार्यकर्ता त तपाईँको पछाडि लागेर तपाईँ स्वार्थको लागि कार्यकर्ता धेरै दौडिरहेका छन्। आज काङ्ग्रेस भन्छन्, भोलि एमाले भन्छन्, अवसरवादी कार्यकर्ताको पछाडि नेता लागिरहेका छन्। त्यसैले पीडित जनताको त्यो जनता पहिचान गर्नु पर्यो र ओडाका नेताहरूले पनि भोलि चुनावमा खटिने मान्छे छान्ने होइन कि गरिब र दुःखी छान्नु पर्यो र उहाँहरूलाई खान दिनु पर्यो। सामुदायिक प्रहरीले गरिरहेको परोपकारी काममा हातेमालो गर्दै स्थानीय ओडाहरूले पनि खाना खुवाउने कार्यमा सहयोग गरिरहेको केन्द्रका सचिव शीतल बस्नेतले बताउनुभयो। प्रहरी जनताको सेवक भएकाले आम नागरिकले पनि प्रहरीलाई विश्वास गर्नुपर्ने बताउनुहुन्छ सामुदायिक प्रहरी सेवा केन्द्र बाँसबारीका इन्चार्ज लक्ष्मी कार्की। पब्लिकले चाहिँ उहाँहरू चाहिँ अब पुलिस प्रशासन चाहिँ अब हाम्रो लागि हो, उहाँहरूले हामीलाई अनुशासन सिकाउनुहुन्छ, ड्युटी गरिदिनुहुन्छ, सुरक्षा गरिदिनुहुन्छ भनेर उहाँहरूले चाहिँ अलि धैर्य धारणा गरेर अलि अब राम्रोसँग त्यहाँ हाम्रो कमान्डर हुन्छ, अब जे होस् उहाँसँग आएर उहाँहरूलाई परेको प्रब्लमहरू समस्याहरू भनिदिनुपर्छ होइन। यति बेला कयौँ मान्छेहरू भोकै दिन काटिरहेका छन्। सरकार लकडाउनको अवधि मात्रै थपिरहेको छ। जिम्मेवार राजनीतिक दलहरू आपसी झगडामै अल्झिरहेका छन्। तर कोही नहुनेको भगवान हुन्छ भने झै उपचारका लागि दूरदराजबाट गङ्गालाल अस्पताल बाँसबारी आएकाहरूका लागि सामुदायिक प्रहरी सेवा केन्द्र बाँसबारी भगवान बनेर उभिएको छ।
दुखी पीडितलाई सहयोग जसले गरे पनि हुन्छ, तर राज्य मूक दर्शक बन्नु हुँदैन। नाइस टेलिभिजनका लागि दिपा आले मगरको रिपोर्ट। समाचारको क्रम अझै जारी छ, एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। पूर्वी नेपालको काकडभिट्टा नाका 1 महिनापछि खुलेको छ। गएको चैत 26 गतेदेखि भारतको पश्चिम बङ्गाल प्रान्तीय सरकारले एकतर्फी रूपमा सीमावर्ती पानी टङ्की नाका बन्द गरेपछि ठप्प भएको नाका 1 महिनापछि खुलेको हो। मेची भन्सार कार्यालयका प्रमुख ध्रुव विश्वकर्माले नाका खुल्नासाथ भारतबाट शनिबार मात्रै 30 मालवाहक गाडी नेपाल भित्रिएको बताउनु भएको छ। उहाँका अनुसार सीमावर्ती पानी टङ्की स्थित भारतीय भन्सार कार्यालयले समेत नाका खोलेको जानकारी दिएको छ। नेपाल प्रवेश गरेका 30 गाडीमध्ये 35वटा कोइला रहेको र बाँकी गाडीको सिल खोल्न बाँकी रहेको बताइएको छ। कोरोना सङ्क्रमण फैलन थालेको भन्दै भारतको पश्चिम बङ्गाल सरकारले एकतर्फी रूपमा भन्सार बन्द गरेपछि भारतीय मार्ग हुँदै नेपाल आउने अत्यावश्यक माल सामानको आयात रोकिएको थियो। यो नाकाबाट मालवाहक सवारी भित्रिए पनि मान्छेको ओहोर दोहोर भने गर्न दिइएको छैन। सङ्घीय संसद अन्तर्गतको अर्थ समितिले अर्थतन्त्रमा पारेको प्रभाव, आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता लगायतका विषयमा आर्थिक पत्रकारहरूसँग छलफल गरेको छ। समितिले आर्थिक वर्ष 2077 र 78 को बजेटका बारेमा पत्रकारसँग सुझाव मागेको हो। बैठकमा पत्रकारहरूले कोरोनाका कारण थलिएको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि आगामी वर्षको बजेटमा ल्याउनुपर्ने तात्कालीन राहत प्याकेजका साथै मध्यकालीन र दीर्घकालीन रूपमा समेट्नुपर्ने विषयमा आवश्यक रहेको सुझाव दिएका थिए। कोरोना महामारीपछि तात्कालीन रूपमा ल्याउनुपर्ने आर्थिक राहत प्याकेजमा 2 वर्षभित्र तिरिसक्नुपर्ने गरी 5% ब्याज दरमा पुनः कर्जाको व्यवस्था गर्नुपर्ने, साना तथा मझौला उद्योगलाई 2% ब्याज दरमा ऋण उपलब्ध गराउने सुझाव आर्थिक पत्रकारको छ। त्यस्तै कृषि क्षेत्रका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारले कम्तीमा 20% बजेट छुट्याउनुपर्ने सुझाव पनि दिएको छ। पर्यटनको क्षेत्रमा पुनः कर्जाको तथा सहुलियत ऋणको व्यवस्था गर्नुपर्ने, जलविद्युत ऊर्जा क्षेत्रमा सबै जलविद्युत आयोजनाहरूलाई पुनः कर्जा र 2 वर्षभित्र भुक्तानी गरिसक्नुपर्ने व्यवस्था गर्नुपर्ने सुझाव दिएको छ। आर्थिक पत्रकारहरूले निर्माण तथा पूर्वाधार क्षेत्र, ब्याङ्किङ, जलविद्युत लगायतका क्षेत्रमा बजेटले समेट्नुपर्ने विषयमा पनि सुझाव दिएका छन्। अख्तियारको टोलीले नुवाकोटका डिभिजन वन अधिकृत मङ्गल प्रसादलाई घुससहित पक्राउ गरेको छ। ती वन अधिकृतलाई 1 लाख घुससहित नियन्त्रणमा लिएको अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले बताउनु भएको छ। सेवाग्राहीसँग 1 लाख घुस मागेको उजुरी परेपछि आयोगले अनुसन्धान सुरु गरेको थियो। यस क्रममा 1 लाख घुस लिइसकेका उनलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाइएको अख्तियारले जनाएको छ। कोरोना महामारीबाट बच्न सरकारले लकडाउन गरेको छ, तर अख्तियारमा उजुरी पर्ने क्रम भने झन बढेर गएको छ। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको अमेजन जङ्गलमा वन फडानी अत्याधिक रूपमा बढेको छ। गएको महिना अमेजनको जङ्गलमा फडानी बढेको हो। फडानीको खबर पाएपछि ब्राजिल सरकारले अवैध काठ तस्करी तथा खानी उत्खनन रोक्ने भन्दै अमेजनमा सैनिक पठाएको छ। ब्राजिलको अन्तरिक्ष अनुसन्धान एजेन्सीका अनुसार यो वर्षको अप्रिलमा भएको जङ्गल फडानी गएको वर्ष यही समयको तुलनामा 64% बढी हो। यो वर्षको पहिलो 4 महिनामा अवैध काठ तस्कर तथा पशुपालकबाट अमेजनमा भएको फडानी 55%ले वृद्धि भएको एजेन्सीले जनाएको छ। राष्ट्रपति जायर बोल्सोनारोको नीति र अवैध गतिविधिलाई दिएको बढावाका कारण अमेजन जङ्गल जोखिममा परेको वातावरण संरक्षण कर्मीले बताएका छन्। तर राष्ट्रपति बोल्सोनारोले भने यो आरोप अस्वीकार गर्दै आएका छन्। अन्त्यमा खेल समाचार। लियोनल मेसी सहित बार्सिलोनाका खेलाडीहरू नियमित प्रशिक्षणमा फर्किएका छन्। स्पेनी क्लब बार्सिलोनाका खेलाडीहरू लामो समयपछि व्यक्तिगत प्रशिक्षणमा फर्किएका हुन्।
लिग आयोजक ला लिगाले खेलाडीहरूको कोरोना परीक्षण समेत गरेको छ। विश्वमा कोरोना महामारीबाट बढी प्रभावित हुने मुलुकहरूमध्ये स्पेन पनि एक हो। स्पेन सरकारले पछिल्ला दिनहरूमा लकडाउन खुकुलो पार्दै गएको छ। स्पेनमा आउँदो जुनदेखि दर्शक बिनाको बन्द रङ्गशालामा यो सिजनका बाँकी खेलहरू सञ्चालनमा आउने तयारी भइरहेको छ। यसैबीच जर्मनीमा यही मे 16 देखि बुन्डेस लिगका खेलहरू सुरु हुँदैछन् भने इङ्ग्लिस प्रिमियर लिग खेल्ने क्लबहरूले पनि प्रशिक्षण थालेका छन्। हामी नाइस समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार शीर्षकहरू पुनः एकपटक। भारतले नेपाली भूमिमा एकतर्फी सडक बनाएको विषयले सिङ्गो नेपाल तरङ्गित, जनस्तरबाटै विरोध, परराष्ट्र मन्त्रीलाई स्पष्टीकरण सोध्ने संसदीय समितिको तयारी। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढेको बढै थप 7 जनामा कोरोना भेटिएसँगै कुल सङ्क्रमितको सङ्ख्या 109 पुग्यो। पूर्वी नेपालको काकाडभिट्टा नाका 1 महिनापछि खुल्यो। मालवाहक गाडी भित्रिए, नाका खुलेसँगै कोरोना सङ्क्रमणको जोखिम पनि बढ्यो। ब्राजिलको अमेजन जङ्गलमा अत्याधिक वन फडानी, राष्ट्रपतिले नै अवैध गतिविधिलाई बढावा दिएको आरोप। र मेसीसहित बार्सिलोनाका खेलाडीहरू नियमित प्रशिक्षणमा फर्किए। कोरोनाबाट अति प्रभावित मध्येको देश स्पेनमा लकडाउन खुकुलो पारियो। हवस् त, नाइस समाचार अहिलेलाई यति नै। नाइस समाचारका अन्य समाचारहरू naissamachar.com, युट्युब, फेसबुक र ट्विटरमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। आजका लागि बिदा दिनुहोस्। नमस्कार।